सिटी प्रादेशिक अस्पताल को स्वास्थ्य सेवा इकाईबाट सेवा लिनेहरूको संख्या बढेको छ। कोरोनाले बन्द भएको सेवा पुनः सुचारू भएपछि पछिल्लो समय सेवा लिनेहरूको संख्या बढेको हो। चालू आर्थिक वर्षको पहिलो चौमासिकमा 7,000 बढी सेवाग्राहीले सेवा लिएको अस्पताल प्रशासनको प्रदेश सरकारको नीति अनुसार सेती प्रादेशिक अस्पतालले 6 वटा लक्षित वर्गलाई निशुल्क सेवा दिँदै आइरहेको छ। पछिल्लो समय कोरोनाको माहौल कम हुँदै जाँदा सेवा लिनेहरूको संख्या बढ्दै गइरहेको छ। चालू आर्थिक वर्षको कार्तिकसम्म 7,709 जना सेवाग्राहीले सेवा लिएका छन्। गत वर्ष 32,339 जनाले स्वास्थ्य सेवा लिएका छन्। गत वर्ष सेवा लिने महिलाको संख्या 15,528 थियो भने पुरुषको संख्या 16,821 थियो। त्यसै गरी चालू आर्थिक वर्षमा सेवा लिने महिलाहरूको संख्या 3,936 र पुरुषको संख्या 3,773 जना रहेको प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। हाम्रो नेपाल सरकारको अथवा भनौँ प्रदेश सरकारको जुन एउटा नीति अनुसार अति विपन्न असहाय होइन अनि अपाङ्गता भएका भनेर 6 वटा लक्षित वर्गलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने कार्यक्रम अन्तर्गत हाम्रो सेती प्रादेशिक अस्पतालमा त्यो सेवा जारी छ। अनि अब त्यही आधारमा गत वर्ष हामीले 77-78 चाहिँ 32,349 जनाको हामीले सेवा गरेको देखिन्छ हाम्रो डाटा अनुसार। अनि अहिले यता हालको साउनदेखि यता चाहिँ 7,709 जनाले सेवा पाएको देखिन्छ कार्तिकसम्मको फर्स्ट ट्राइमेस्टरमा। सामाजिक सेवा इकाइबाट अति विपन्न असहाय र अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क स्वास्थ्य दिँदै आइएको छ। यस्तै यौनजन्य हिंसा, ज्येष्ठ नागरिक, महिला, स्वास्थ्य स्वयंसेविका र शहीद तथा बेपत्ता परिवारलाई सेवा दिइने गरिएको छ। सामाजिक सेवा इकाइ अन्तर्गत उपचार गर्दा 10,000 रुपैयाँ बराबरको सेवा पाइन्छ भने बाहिर ओपिडीमा उपचार गर्दा 2,500 रुपैयाँ बराबरको सेवा पाइने गरेको सूचना अधिकारी श्रेष्ठले जानकारी दिए। यो सेवा अन्तर्गत हाम्रो चाहिँ भर्ना गर्नु पर्यो भने 10,000 सम्मको सिलिङ छ। बाहिर ओपिडीमै उहाँहरूले उपचार गराउनु पर्यो भने चाहिँ 2,500 सम्मको सिलिङ छ। त्यही आधारमा हाम्रो चलिरहेको छ। बाबा टेलिभिजन समाचारका लागि बबिता बिक धनगढी।